हाम्रो झापाका आदरणीय दर्शकवृन्दहरू, हामी यस वर्ष यस 2078 सालको यस दीपावलीको अवसरमा आज सबैभन्दा सुरुमा हामी महापूजा नेपालसम्म 1142 नेपालसम्म 1142 गोरु तिहारको सम्पूर्ण दीपावली छठ पर्वको शुभकामना दिन चाहन्छौँ। र आज हामीले यो भिडियो तयार गर्दै गर्दाखेरि तयार गर्नुको पछाडिको कारण भन्नुपर्दाखेरि हामी एउटा म भनाइ भन्न चाहन्छु। सबैभन्दा सुरुमा एउटा अङ्ग्रेजीमा उखान छ एउटा, जसलाई भन्ने गरिन्छ कि कुनै देशलाई मास्नु छ भने त्यो देशको संस्कृति मासे पुग्छ, बाँकी आफै खत्तम भएर जानेछ भनेर एक महान योद्धाले भन्नुभएको थियो अरे। त्यस्तै हाम्रो देशमा पनि अहिले जो भित्रिरहेको संस्कार र संस्कृतिको कुरा सबैभन्दा सुरुमा त्यही आउँछ। हामी वैदिक सनातन समाजमा र संस्कृतिमा हुर्केको मान्छेहरू अहिले जो हामी ठुला ठुला बुफहरूमा सुनिने आवाजहरूको गीतहरू दृश्यहरू देखिरहेका हुन्छौँ, त्यसले हाम्रो संस्कृतिलाई कता लगिरहेको छ, हाम्रो राष्ट्रियतालाई कता लगिरहेको छ भन्ने कुरा हामी त्यसबाट थाहा पाउन सक्छौँ। र अहिलेको जो परिस्थितिमा हामीले यो भिडियो यस सन्दर्भमा तयार गर्दैछौँ कि आज यस गोरु तिहारको दिन, यस दीपावलीमा या हाम्रो 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो जसले वृद्ध भत्ता सरकारबाट लिइराख्नु भएको छ, उहाँहरू यो चिसो मौसममा पनि संस्कृति बचाउनुपर्छ भनेर 70 वर्षको उमेरमा 80 वर्षको उमेरमा यो जोस बोक्नुहुन्छ भने संस्कृति संस्कृति मार्फत देश बचाउने भक्ति थापा नै हो भन्न पनि मिल्छ, यसमा कुनै गलत हुँदैन। र हामी उहाँहरूसँग कहाँबाट आउनुभएको भन्ने विस्तृत विवरण, हामी देउसी भैलोको बारेमा अरू अरू विवरणहरू पनि लिनेछौँ। यस क्रममा म यतापट्टि जोड्न चाहन्छु। चाहिँ आज हामीले देउसी खेल्दै गर्दा यहाँनिर भेटाएको छौँ र उहाँहरूले हामीले सुरुमा भन्नुभएको थियो कि हामी संस्कृति बचाउनुपर्छ भनेर हामी लागि परिरहेको छौँ भनेर, र उहाँहरूलाई यो जोस र यो पीडा जो असह्य भइरहेको छ संस्कृति अहिले जो हाम्रो संस्कृति मासिँदै गइरहेको छ त्यो चिजको पीडालाई उहाँहरूले यसरी हामीले बचाउनुपर्छ भनेर हाम्रो जेनेरेसनलाई, तपाईँको र मेरो जेनेरेसनलाई उहाँहरूले यो कुराहरू सिकाउँदै हुनुहुन्छ। म आज यस देउसी खेलका देउसी भट्ट जसले देउसी गाउनुभएको थियो उहाँतिर एकचोटि क्यामेरा लिएर जान चाहेँ र उहाँसँग म कति वर्ष हुनुभयो बुवा तपाईँ? 81 वर्ष हुनुभयो। अनि आज देउसी खेल्नुपर्छ भनेर कसरी आउनुभएको तपाईँहरू? मैले त अब यो पुरानो सबै हरायो, हाम्रो देउसी भैली हरायो। पहिला देउसी भैली कति राम्रो हुन्थ्यो, पहिला हामीले पनि गएको हो उमेर हुँदाखेरि, अब हामी पनि नसक्ने भयौँ, केटाकेटी पनि अर्कैतिर लागे, नाचगान कता हो हरेकतिर त्यो पनि आएन। अनि हेर न होइन, यहाँ 2-4 बुढाबुढा भएर यसो हिँडौँ न त, कस्तो हुँदो रहेछ रमाइलो, केही केटाहरूले पनि देख्छन् कि केही सिक्छन् कि भनेर भन्दाखेरि उहाँहरूले पनि साथ दिनुभयो। त्यसै गरेर हामी पनि एक दुई घर घुमौँ भनेर आएको। म अघि तपाईँले देउसी भन्दाखेरि सुनिराखेको थिएँ रामायणको पुरै कहानी तपाईँले सुनाउँदै हुनुहुन्थ्यो है। यो देउसी त्यतिखेरको देउसीले एउटा यस्तो यस्तो चिजहरूमा हामीले मान्नुपर्छ, यो हाम्रो आदर्शहरू हो भनेर पनि भन्ने कुरा रहेछ, यो चिजलाई तपाईँले देउसीमा भनेर त्यही भन्न खोज्नुभएको? त्यो रामचन्द्रलाई नै के भन्छन् भने, रामचन्द्र चाहिँ मर्यादा पुरुषोत्तम, मर्यादाको पालन गर्ने हुँदाखेरि रामचन्द्रका कुराहरू अहिलेसम्म पनि सबैले पालना गरेको, बुढापाकाले चाहिँ अब अहिलेको
केटानीले भनेको अब नयाँ पढाइ भयो नयाँ बाटो भयो उनीहरूले गरे पनि कोही कोहीले बचाइ राखेका छ अहिले पनि पुराना कुरा छन् छैनन् होइन त्यसै यो पृथ्वी बाँचेको छैन अडिएको छैन समुद्रमाथि यो धर्म छ अलिकति कतै केही त्यसैले बाँचेको छ त्यसै कारणले हामीले पनि एउटा आफ्ना लाइनमा जाउँ न आफ्नो आचारलाई थामौँ यो इतिहासहरू पुरानो पर्वहरू यिनीहरूलाई नछोडौँ भन्नका लागि हामी यसरी हिँडेका छौँ बुवा तपाईँ कति वर्षको हुनुभयो म 79 वर्षको 79 वर्षको हुनुभयो है अहिले देउसी खेल्न तपाईँहरू आउनुभयो होइन यो देउसीको बारेमा अलिकति भनिदिनु न हामी जो पुस्तालाई जो अहिले देउसीलाई अर्कै तरिकाले लिइरहेको छ भनेर तपाईँहरू आउनुभयो अहिले यो कलिले हो कि बा चाहिँ यतापट्टि हामी सबै बिग्रिएर हो कि कसरी हो कि हाम्रो संस्कृति डुबेर गयो अब यहाँ चाहिँ सबैतिर चाहिँ त्यो नमासिएला जस्तो लागेर हामी पनि अब यो हामी बुढापाका भएर यसरी हामीहरूले अलिअलि अब झगडा गरेर हामीले केही गरौँ यसलाई चाहिँ उत्थान गरौँ भन्ने भावना बोकेर यो देउसीमा हिँडेका म हामी हस् म 71 वर्ष 71 वर्षको हुनुभयो अहिले तपाईँहरू देउसी खेलेर हामी जस्तो जो हाम्रो पुस्ताको हामी छौँ होइन युवाहरू छौँ उहाँहरूलाई चाहिँ तपाईँहरू आजको यो देउसी खेलेर के सन्देश दिन चाहनुहुन्छ अहिलेको युवा युवतीलाई परम्परा यस्तो हुँदो रहेछ भन्ने सन्देश रहोस् पछिसम्मलाई भन्ने उद्देश्यले हामी भेला भएका हौँ र त्यो उद्देश्य यो सन्देश रहोस् परम्परा हाम्रो यस्तो रहेछ पछिसम्मलाई रहोस् भन्नका लागि हामी भेला भएका हौँ र यसैका लागि उ गरे भेला भएका हौँ म 70 वर्ष पुग्नुभयो तपाईँ यो टोलीको बारेमा समग्र कसरी तपाईँहरू आज देउसी खेल्ने टोलीको बारेमा समग्र आज कस्तो भयो भन्नुहुन्छ भने नानी अब अलिकति कुरैमा लिने खोज्नुभयो नानीले म पनि एउटा पुरानो बुढो भइसकेँ अब पुरानो पहिलो संस्कारको देखि खेली खाएको हुँदाखेरि त्यो संस्कारमा डुब्न मन लाग्यो त्यो संस्कार सकिँदै गयो हेर्दाखेरि सकिँदै गयो अहिलेको नयाँ युवाबाट सकिएको देखेँ अनि दुई चारजना साथीहरूलाई हौ खेलौँ न हौ भन्दाखेरि कसैको अब अवस्था ले सक्नु भएन कसैले के गर्नुभयो सक्नु नलागेकोलाई अनि होइन दुई चारजना साथीहरूलाई होइन हौ जगाउँ हौ भन्ने कुरो गर्ने मैले माग गरेँ बिहान माग गर्दाखेरि मेरो मागबाट चाहिँ वास्तव उहाँहरूले वास्तव अब मानिदिनु भयो साथीहरूले यस्तो चाहिँ गरौँ न हौ साथी हो मगाउँ न हौ हामी संस्कार जगाउँ किनभने इन्द्रियानी कार्यक्रम हेरेका छौँ हामीले त्यो इन्द्रियानीले पुरानो संस्कार त्यो कडेर जग्गा छ भने हामी पनि पुरानो संस्कार जगाउँ अलिकति युवा साथीहरूलाई देखाउँ र मेरो मेरोहरूलाई पठाउँ उहाँहरू पठाउँ यस्ता 80 वर्षको बुढाहरूले देउतीको आफ्नो संस्कार गरे र देखाए भन्दाखेरि हामी धनको लागि होइन हामी एउटा इज्जतको लागि पनि हिँड्नु पऱ्यो र अर्को कुरो संस्कृतिको जगाउनुको लागि पनि गरौँ केटाहरूलाई देखाउँ भन्ने कुरो भाव राखेर उहाँ वृद्ध बाबुबाहरूलाई पनि कुरो राख्दाखेरि लौ नानी म सहयोग दिन्छु भनेर वृद्ध बुवाले भन्नुभयो र हामीहरू दुई चार घर अहिले सब ठन्डीमा दुई चार घर घुम्दैछौँ अब सक्छौँ भने भोलि दिउँछौँ हामीहरू घाममा दुई चार घर हामीहरू हामी संस्कृति देखाउँछौँ भन्ने कुरो हाम्रो सिद्धान्त लिएर बाबुहरूलाई यो कुरा जसरी खोज्न आउनुभयो तपाईँहरूले मेडमेडिका लिएर आउनुभयो यहाँ यो यस्तै किसिमले पठाइदिनुहुन्छ र सबैतिर हाम्रो संस्कार यस्तो रहेछ भन्ने कुरो देखौँ अहिलेका युवा युवतीले भनेर देखाउन खोजेको र आएको हौँ बाबु म र लाग्नु मन लागेको मलाई हस् म कति वर्षको हुनुभयो तपाईँ हामी म हजुर म कति सालको 68 वर्षको 68 वर्षको हुनुभयो है तपाईँलाई देउसी खेल्न जाउँ भनेर भन्दाखेरि सुरुमा यस्तो चिसोमा नजाउँ जस्तो लागेको थियो नजाउँ लागेन मलाई उसै लागेको छ पुरानो संस्कारलाई हामीले लिउँ अहिलेका युवाहरूलाई हामी सिकाउँ कस्तो हुन्छ पुरानो होइन पुरानो रीतिरिवाजमा चलौँ सबै हाम्रा युवाहरूले छोराहरू नातिहरूले सिकुन् भन्ने इच्छाको हिँडियो त्यति हो पुरानो संस्कार राख्नलाई हजुर हामीले उहाँहरूबाट पनि यो चिजलाई बुझ्न सक्छौँ र हामीले यो चिजको प्रण लिनुपर्छ र हामीले कमिटमेन्ट भन्छौँ प्रण त हामीले भन्नै छोडिदिइसक्यौँ यो पनि भाषाको हस्तक्षेप हो होइन हामी त्यो चिजको प्रण लिउँ कि हामी यसपालिको दीपावली त यसरी नै सकियो अर्कोपटकको दीपावली अर्कोपटकको तिहार पर्व हामी हाम्रो मौलिक देउसी खेलेर जो हाम्रो बुढापाकाहरूले जो चिज हामीलाई सिकाए
किनभने बुढापाका भनेको हाम्रो भविष्य दर्श दिने मान्छेहरू पनि हो, किनभने हामीले उहाँहरूले भनेको चिजलाई लिएर नै अगाडि बढ्ने हो। परिवर्तनको नाममा संस्कृति नै परिवर्तन हुन्छ भन्ने कुरा हुँदैन भन्ने उदाहरण, र मैले पनि आफूले मनन यो चिजलाई मनन गरेर अर्कोचोटि हाम्रो ढाबा मार्फत हामी युवाहरू यस्तै देउसीको एउटा टिम प्रस्तुत गर्छौँ भन्ने तपाईँहरूसँग वाचा गर्दै म हाम्रो झापा पुरा टिमलाई बाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। किनभने युवा पछिसम्म रह्यो।